एवं शुभ प्रभात। सेतुगर मिडिया युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ प्रस्तुता कमलपन्थी। डाक्टर जोसेफ मर्फीबाट लेखिएको पुस्तक तपाईँको अवचेतन मनको शक्तिको हामीले वाचन गरिरहेका छौँ। आशिष भावुकले नेपाली भाषामा अनुवाद गर्नुभएको यस पुस्तकलाई पाँचपोखरी प्रकाशन गृहले नेपाली बजारमा उपलब्ध गराएको छ। आज हामी यस पुस्तकको 17औं परिच्छेद क्षमा गर्न अवचेतन मनको प्रयोगमा छौँ, जुन यसरी सुरु हुन्छ। ईश्वर जीवन हुन् र अहिले पनि त्यो जीवन शक्ति तपाईँमा प्रवाहित भइरहेको छ। ईश्वर तपाईँ मार्फत शान्ति, मेलमिलाप, सुन्दरता, प्रफुल्लता र समानताको रूपमा प्रस्तुत हुन मन पराउँछन्। यसलाई भगवानको इच्छा वा जीवनको प्रवृत्ति भनिन्छ। तपाईँमा प्रवाहित भइरहने जीवनशक्तिमा रोकावट ल्याउनु भएमा यसले भावनात्मक कुण्ठा एवं गाँठाहरू अझ कसिँदै जान्छन् र नकारात्मक परिस्थिति निम्त्याउँछन्। संसारको दुखी र दरिद्र अवस्थाले भगवानलाई असर पार्दैन। यी सबै परिस्थितिका कारण मानिसको विनाशकारी र नकारात्मक सोच हुन्। त्यसकारण भगवानलाई समस्या वा रोगका लागि दोष दिनु थप एक मूर्खता हो। भगवानलाई रोग, पाप अनि मानव जातिको कष्टका लागि दोषी मानेर धेरै मानिसमा आफूभित्रको जीवन शक्तिको प्रभावलाई रोक्ने काम गरिरहेका हुन्छन्। अरू व्यक्तिहरू दुःख, पीडा, प्रिय व्यक्तिको मृत्यु, व्यक्तिगत विपद र दुर्घटनाका लागि भगवानलाई दोषी मान्छन्। उनीहरू भगवानसँग रिसाउँछन्। तिनै व्यक्ति आफ्नो दरिद्रताको जिम्मेवार भगवान मान्दछन्। जबसम्म मानिसहरू यस्ता नकारात्मक भावमा अल्झन्छन्, उनीहरू स्वचालित रूपमा अवचेतन मनको नकारात्मक प्रतिक्रिया भोग्न बाध्य भइरहन्छन्। वास्तवमा ती व्यक्तिले आफैलाई सजाय दिइरहेका छन् भन्ने पत्तो पाउँदैनन्। उनीहरूले यथार्थ देख्नुपर्छ र स्वतन्त्र हुनुपर्छ। अरू व्यक्ति वा वस्तुप्रतिको रिस, राग, द्वेष र दोषारोपणको भाग त्याग्नुपर्छ। अन्यथा उनीहरू स्वास्थ्य, सम्पन्न, प्रफुल्ल र सृजनशील भएर अघि बढ्न सक्दैनन्। जब उनीहरूले मानसिक रूपमा प्रेमलाई ईश्वर भनी स्वीकार्छन् र आफैमाथि ख्याल गर्ने, मार्गनिर्देशन गर्ने र आफूलाई जोगाइराख्ने जीवनशक्तिप्रति कृतज्ञ हुन्छन्, अनि ईश्वर वा जीवनप्रतिको यो मान्यता अवचेतन मनमा पुग्छ। त्यसपछि ती व्यक्तिले अनगिन्ती तरिकाबाट आफू धन्य भएको पाउनेछन्। जीवनले तपाईँलाई सधैँ क्षमा दिन्छ। औँलामा चोट लाग्दा जीवनले तपाईँलाई क्षमा दिन्छ। तपाईँभित्रको अवचेतन शक्ति त्यसको उपचारमा लागिहाल्छ। काटिएको ठाउँमा नयाँ कोषहरूले पुल बनाउँछन्। गल्तीले कुनै दूषित खाना खानुभयो भने जीवनशक्तिले तपाईँलाई तत्काल बान्ता गर्न लगाउँछ। तपाईँको हात पोलिहाल्यो भने जीवनशक्तिले जलन र त्यो क्षति हटाउँछ र नयाँ छालाका कोषहरू प्रदान गर्छ। तपाईँप्रति जीवनको असन्तोष र गुनासो रहँदैन र सदैव क्षमा दिइरहन्छ। तपाईँले प्रकृतिसँग मिल्ने भाव राखेर सकार्य गर्नुभयो भने जीवनले तपाईँलाई पुनः स्वास्थ्य, शक्ति, सन्तुलन र शान्तिको अवस्था सिर्जना गर्दछ। नकारात्मक घातक यादहरू, तिक्तता र दुर्भावनाले सङ्क्रमित हुन्छन्। तिनको जीवनशक्तिको अप्रवाहमा अवरोध उभ्याइदिन्छन्। कसरी उनले पश्चातापको भाव जगाए। मेरा चिन्जानका एकजना व्यक्ति राति 1 बजेसम्म काम गर्थे। उनी आफ्नी श्रीमती र 2 छोराको त्यति ख्याल गर्दैनथे। उनी मेहनतका साथ काम गर्नमा व्यस्त रहन्थे। उनलाई लाग्थ्यो कि अबेर रातसम्म त्यति मेहनत र लगावका साथ काम गरेमा सबैले प्रशंसा गर्नुपर्छ। उनको रक्तचाप 200 भन्दा बढी थियो र पश्चातापमा बाँचिरहन्थे। उनी अन्जानमा नै कडा मेहनतबाट आफैलाई सजाय दिइरहेका थिए र परिवारको वास्ता पनि गर्दैनथे। सामान्य व्यक्तिले त यसो गर्दैन। उनले त आफ्ना सन्तान र उनीहरूको प्रगतिमा रुचि राख्छ। मैले उनलाई किन त्यति धेरै कडा मेहनत गरिरहेका थिए भनी सोध्ने क्रममा मैले भने, तपाईँलाई भित्रभित्रै कुनै कुराले खाइरहेछ, नत्र तपाईँ यस्तो व्यवहार गर्नुहुने थिएन। तपाईँ आफैलाई दण्ड दिँदै हुनुहुन्छ र आफैलाई क्षमा गर्न सिक्नुपर्छ। उनले पछि मलाई भनेअनुसार उनको भाइमध्येका एकजनालाई गरेको खराब व्यवहारप्रति उनलाई पश्चाताप थियो। मैले उनलाई बताएँ, उनलाई भगवानले नभई स्वयं आफैले दण्ड दिइरहेका थिए। उदाहरणको लागि, जीवनका आधारभूत मान्यता उल्लङ्घन गर्नुभयो भने नकारात्मक परिणाम तपाईँलाई नै भोग्नुपर्छ। करेन्ट बगिरहेको नाङ्गो तार छुनुभयो भने चोट तपाईँलाई नै लाग्छ। प्रकृतिका शक्तिहरू नकारात्मक छैनन्। यो त तपाईँले प्रयोग गर्ने तरिकामा निर्भर हुन्छन्। यसलाई तपाईँ घरमा आगो लगाउन प्रयोग गर्न सक्नुहुन्छ या उज्यालो बनाउन। तपाईँको पाप भनेको यी आधारभूत मान्यताको अज्ञान र दण्ड भनेको त्यस अनुसारको मानसिक प्रतिक्रिया हो।
रसायनशास्त्रको नियम उल्लङ्घन गर्नुभयो भने तपाईँले अफिस या कारखाना ध्वस्त बनाउनुहुन्छ। जोडले बोर्डमा हिर्काउनु भयो भने चोट लाग्छ। बोर्ड राख्नुको उद्देश्य त्यो होइन, त्यो त अडेस लाग्न या खुट्टा अड्याउनका लागि हुनसक्छ। यी व्यक्तिले भगवानले कसैलाई पनि निन्दा गर्ने वा दण्ड दिँदैनन् भन्ने बुझे। उनको समस्या र पीडाका कारण उनको अवचेतन मनको नकारात्मक र विनाशकारी विचारप्रतिको प्रतिक्रिया थियो। पहिले उनले भाइलाई धोका दिएका थिए र भाइ चाहिँ बितिसकेका थिए। अहिले उनी पश्चाताप र ग्लानीले पीडित थिए। मैले उनलाई सोधेँ, के तपाईँ अहिले भाइलाई धोका दिनुहुन्थ्यो? उनले भने, दिने थिइनँ। त्यसबेला तपाईँले सही गरेको जस्तो लागेको थियो। उनले जवाफमा हो भने, तर अहिले त त्यस्तो गर्नुहुन्थ्यो र? उनले थपे, अझ अहिले त म अरूलाई कसरी बाँच्ने भन्ने सिकाइरहेको छु। मैले प्रतिक्रिया दिएँ, अहिले तपाईँमा उच्च समझदारी र आदर्श छ। क्षमाशीलता भन्नु नै त आफैलाई क्षमा दिनु हो। मेलमिलापको दिव्य मान्यता अनुरूप सोच विचार गर्नु नै क्षमाशीलता हो। आफ्नो निन्दालाई नर्क भनिन्छ। बन्धन र अवरोधलाई काटेर क्षमाशीलतालाई स्वर्ग अर्थात् सन्तुलन र शान्ति मान्नुपर्दछ। यसपछि उनको मनको भारबाट पश्चाताप र आत्मनिन्दाको भार हट्यो। अब उनको समस्या बाँकी रहेन। डाक्टरले उनको ब्लड प्रेसर नापे, जुन सामान्य थियो। यही व्याख्या नै उनका लागि निवारणको कारक बन्यो। हत्याराले आफैलाई क्षमा गर्न सिके। युरोपमा आफ्ना भाइको हत्या गरेका एक हत्यारा म कहाँ आएका थिए। उनी भगवानले आफूलाई दण्ड दिने कुराले मानसिक पीडा र तनाव झेलिरहेका थिए। आफ्नी श्रीमतीसँग भाइको यौन सम्बन्ध रहेको कुरा थाहा पाएपछि रिसको झोकमा भाइलाई गोली हानी मारेको कुरा उनले बताए। यो घटना उनले मलाई भेट्नुभन्दा 15 वर्ष अघि घटेको थियो। यस अवधिमा उनले एक अमेरिकी युवतीसँग विवाह गरेर 3 सन्तान जन्मिसकेका थिए। उनी अरूलाई सहयोग गर्न सक्ने अवस्थामा थिए र गर्थे। अब उनी पहिलेको जस्तो थिएनन्। वैज्ञानिकहरूका अनुसार हरेक 11 महिनामा हाम्रा शरीरका हरेक कोषहरू फेरिन्छन्। यसकारण पनि अब उनी मानसिक र शारीरिक रूपमा त्यही व्यक्ति नरहेको कुरा मैले उनलाई बताएँ। वास्तवमा नै मानसिक र आध्यात्मिक रूपमा उनी नयाँ व्यक्ति थिए। उनी मानवताप्रतिको प्रेम र सद्भावले पूर्ण थिए। 12 वर्ष अघि त्यो अपराध गर्ने वृद्ध व्यक्ति मानसिक र आध्यात्मिक रूपमा मरिसकेका थिए। उनी त यो निर्दोष व्यक्तिलाई दोषारोपण गरिरहेथे। उनीमाथि यो व्याख्याको गहिरो प्रभाव पर्यो। उनले आफ्नो मनबाट ठुलो भार हटेको अनुभव भएको बताए। उनले बाइबलमा उल्लेख गरिएको यो सत्यको महिमा बल्ल बुझे। अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए पनि तिनीहरू हिउँ जस्तै सेता हुनेछन्। गाढा राता रङका भए पनि ती उनी जस्तै हुनेछन्। यसैया 1:18। अनुमति बिना तपाईँ आफै दुखी बन्न सक्नुहुन्न। एक शिक्षिकालाई उनले दिएको भाषणप्रति उनकी सहकर्मीले प्रतिक्रिया जनाइन्, तिमी ज्यादै छिटो बोल्यौ। तिम्रो उच्चारण पनि ठिक थिएन। केही शब्द अस्पष्ट थिए जसको कारण भाषण प्रभावहीन थियो। आफ्नै साथीले गरेको यस्तो आलोचनाप्रति ती शिक्षिका क्रुद्ध र तनावग्रस्त थिइन्। उनी आफैलाई पनि त्यो प्रस्तुति ठिक लागेको थिएन। म कहाँ आउँदा उनी दुखी थिइन्। मैले उनलाई सोधेँ, तिम्रो प्रस्तुति कस्तो थियो? उनले राम्रो नभएको स्वीकारिन्। उनको त्यो स्वीकारोक्ति लगत्तै उनले आफ्ना अदक्षताहरूलाई सुधार गर्दै सिटी कलेज स्थित पब्लिक स्पिकिङ कोर्स लिइन्। उनले ती आफ्ना कमजोरी सुधार्न रुचि दिएकोमा धन्यवाद दिँदै पत्र लेखिन् र आफूलाई सुधार्न सहयोग गर्ने सहकर्मीलाई उनको खोज र निष्कर्षप्रति कृतज्ञता प्रकट गरिन्। कसरी दयालु बन्ने? मानव उक्त शिक्षिकाको बारेमा पत्रमा लेखेको कुनै पनि विवरण सत्य थिएन। ती शिक्षिकाले आफ्नी सहकर्मीको प्रतिक्रियालाई आफ्नो भाषणका सामग्रीहरूप्रति पूर्वाग्रह राख्ने साँघुरो सोच बोकेकी महिलाको प्रतिक्रिया हो भनी व्यवस्था गर्न सक्थिन्। उनले सो प्रतिक्रियालाई एक मानसिक रूपमा विचलित व्यक्तिको रोगको उपज हो भनेर छेउ लगाउन सक्थिन्। यही कुरा बुझ्नु नै करुणामय हुनु हो। यस्तो आलोचनालाई व्यवस्था गरेर सही प्रतिक्रिया दिन सकिन्छ। आलोचकले शान्ति, सन्तुलन र समझ पाउन् भनी प्रार्थना गरेर जब तपाईँ आफैलाई आफ्नो विचार, प्रतिक्रिया र भावनाको मालिकको रूपमा स्वीकार्नुहुन्छ, तपाईँ पीडित हुन सक्नुहुन्न। भावनाले विचारलाई पालना गर्छन् र आफूलाई हानि गर्ने वा पीडा दिने खालका विचारलाई अस्वीकार गर्ने शक्ति तपाईँमा नै छ। विवाह मण्डपमा एक्लै छोडिँदा। केही वर्ष अघि
म एक वैवाहिक समारोहमा सहभागी हुन एउटा चर्चमा गएको थिएँ। 2 घन्टाको पर्खाइसम्म पनि बेहुला नआएपछि बेहुलीले आँखाभरि आँसु पार्दै मलाई भनिन्, मैले ईश्वरलाई एउटा पूर्ण मार्ग निर्देशनको लागि प्रार्थना गरेकी थिएँ। ईश्वर कहिल्यै चुक्दैनन्। सायद यही उनको उत्तर होला। यही उनको प्रतिक्रिया थियो। भगवानप्रतिको आस्था र जे हुन्छ राम्रै हुन्छ भन्ने विश्वास उनको मनमा भएकाले उनको भनाइमा कुनै तिक्तता थिएन। उनले भनिन्, यही नै सही अवस्था हुनुपर्छ, किनभने मैले उसको र मेरो लागि मलाई सही अवस्था सिर्जना गर्नका लागि प्रार्थना गरेकी थिएँ। यस्तै घटना अरू कसैको जीवनमा घटेको भए ऊ विचलित हुन्थ्यो, मानसिक सन्तुलन गुमाउन सक्थ्यो वा अस्पताल भर्ना गर्नुपर्ने अवस्था आउँथ्यो होला। म दुखी छु तर टुटेकी छैन। अवचेतन मनको गहिराइमा भएको अनन्त शक्तिसँग भेट्नुहोस्, त्यसलाई बुझ्नुहोस्। यसमा तपाईँकी आमाले तपाईँलाई बोकिरहँदा उनीप्रति तपाईँको विश्वास जत्तिकै पूर्ण विश्वास गर्नुहोस्। तपाईँले आत्मविश्वास, मानसिक अनि भावनात्मक स्वास्थ्य पाउने तरिका यही हो। विवाह गर्नुहुन्न, यौन सम्पर्क पाप हो र म पापी हुँ। केही समय अघि मैले एक 22 वर्षीय युवतीसँग कुरा गरेको थिएँ। उनलाई पुरुषहरूसँग नाच्नु, तास खेल्नु, पौडी खेल्नु र घुम्न जानु पाप हो भनेर सिकाइएको थियो। उनकी आमाले आफ्नो आज्ञा र धार्मिक मान्यता विपरीत काम गरे नर्कमा जलाइने डर देखाएकी थिइन्। ती महिला कालो पहिरन लगाउँथिन्। उनी क्रिम, लिपस्टिक र अन्य कुनै प्रकारको सौन्दर्य साधन प्रयोग गर्दिन थिइन्, किनभने उनलाई यी सबै पाप हुन् भनिएको थियो। उनकी आमाले उनलाई सबै पुरुष दुष्ट हुन्छन् अनि यौन सम्पर्क दानवका लागि हो र यो मानिसलाई बहकाउने दुष्ट तत्त्व हो भनेकी थिइन्। ती युवतीमा पश्चाताप भाव भएकाले उनले आफैलाई क्षमा गर्ने सिक्नै पर्ने थियो। उनले जीवनका यथार्थ अनुभूति गर्दै यी भ्रामक विचारलाई त्याग्दै आफ्नो लागि नयाँ अनि यथार्थ मान्यता निर्माण गर्नुपर्ने थियो। जब उनी अफिसका सहकर्मी पुरुषसँग घुम्न निस्कन्थिन्, उनलाई गलानी हुन्थ्यो र भगवानले दण्डित गर्ने डरले सताइरहन्थ्यो। धेरै योग्य पुरुषहरूले उनलाई विवाह प्रस्ताव राखे, तर उनले मलाई भनिन्, विवाह गर्नु गलत कुरा हो, यौन पाप हो र म पापी हुँ। यही उनको बुझाइ थियो, या भनौँ उनलाई यस्तै बनाइएको थियो। उनी 10 हप्ता जति लगातार हरेक हप्ता म कहाँ आइन् र मैले उनलाई यही पुस्तकमा उल्लेख गरिए जस्तै चेतन र अवचेतन मनको कार्यविधि स्पष्ट बुझाएँ। उनले बुझिन् कि उनलाई गलत कुरा बुझाइएको थियो। उनी ठगिएकी थिइन् र एउटी अज्ञानी, अन्धविश्वासी र अन्योलग्रस्त आमाले उनलाई मार्गनिर्देशन गरिरहेकी थिइन्। पछि उनी परिवारबाट छुटिएर आनन्दको जिन्दगी बिताउन थालिन्। मेरो सल्लाहमा उनले आफ्नो पहिरन र कपालको शैली बदलिन्। उनले पुरुष प्रशिक्षकबाट नै नृत्य र ड्राइभिङ प्रशिक्षण लिइन्। उनले पौडिन र तास खेल्न सिकिन् र धेरै केटाहरूसँग सङ्गत गरिन्। उनले जिन्दगीलाई माया गर्न थालिन्। त्यस अपार विवेकले उनका लागि सही र योग्य जीवनसाथी खोज्ने पूर्ण विश्वासका साथ उनले प्रार्थना गरिन्। कालान्तरमा यही भयो। एक दिन उनी मेरो कक्षाबाट निस्कँदा बाहिर मलाई भेट्न एक युवक आएका थिए। मैले उनीहरू दुई बीच परिचय गराइदिएँ। उनीहरू अहिले विवाहित छन् र एक अर्कासँग आनन्दित छन्। उपचारका लागि क्षमा गर्नु आवश्यक छ। जब तिमीहरू प्रार्थना गर्न उभिन्छौ, तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। मर्कुस 11:25। मानसिक शान्ति र तेजस्वी स्वास्थ्यका लागि अरूलाई क्षमा दिनु अत्यावश्यक छ। पूर्ण स्वास्थ्य र प्रफुल्लता चाहनुहुन्छ भने तपाईँलाई अहिलेसम्म चोट पुर्याउने सबैलाई क्षमा गर्नु जरुरी छ। दिव्य मान्यता र प्रक्रियासँग एकाकार हुँदै आफैलाई क्षमा गर्नुहोस्। अरूलाई क्षमा नगरी आफैलाई क्षमा गर्न सकिन्न। आफैलाई क्षमा दिने कुरामा असहमति वा अस्वीकार जनाउनुको अर्थ निराधार घमण्ड र अज्ञानता हो। आजकल औषध विज्ञानले मनोशारीरिक क्षेत्रमा प्राथमिकताका साथ आवाज उठ्दै आएको छ। बाथरोगदेखि हृदयरोगसम्मका कारणमा द्वेषभाव, पश्चाताप, घृणा, अरूमाथि दोषारोपण प्रमुख छन्। उनीहरूका अनुसार यी दुखी, दुर्व्यवहार भोगेका, धोका खाएका बिरामीहरू आफूलाई त्यस्तो व्यवहार गर्नेहरूप्रति द्वेष राख्थे। यसले उनीहरूको अवचेतन मनमा निको हुन गाह्रो पर्ने घाउ भयो। उनीहरूले पुरानो चोट र द्वेषलाई फाल्नुपर्छ र यसको एकमात्र र निश्चित विधि क्षमाशीलता हो। क्षमा कर्ममा उतारिएको प्रेम। क्षमाशीलताको कलाका लागि क्षमा दिने चाहना अत्यावश्यक हुन्छ। तपाईँ साँच्चै क्षमा दिन चाहनुहुन्छ भने
तपाईँको आधा समस्या समाधान भइसक्यो। मलाई लाग्छ तपाईँलाई थाहा छ कि क्षमा गर्नुको अर्थ तपाईँ यसलाई मन पराउनु वा उनीहरूसँग सम्बन्धित हुन चाहनुहुन्छ भन्ने होइन। तपाईँलाई कसैलाई मन पराउन बाध्य पार्न सक्दैन। न कुनै कानुनले सद्भाव, प्रेम, शान्ति र सहिष्णुताको नियम लागू गर्न सक्छ। कसैले वासिङटनमा आदेश पत्र जारी गर्दैमा कसैलाई मन पराउन असम्भव छ, तर पनि हामी कसैलाई मन नपराए पनि माया गर्न सक्छौँ। बाइबलमा भनिएको छ, एक अर्कालाई प्रेम गर। यो चाहना हुने जो कहिले पनि गर्न सक्छ। प्रेमको अर्थ तपाईँले अरूका भावी स्वास्थ्य, प्रफुल्लता, शान्ति, सुख र जीवनका सम्पूर्ण खुसीको कामना गर्नु हो। त्यसका लागि एउटै पूर्वशर्त छ, त्यो हो इमान्दारिता। क्षमा दिनुको अर्थ तपाईँ महात्मा हुनु नभई एक प्रकारले स्वार्थी हुँदै हुनुहुन्छ, किनभने तपाईँ अरूको लागि जे कामना गर्दै हुनुहुन्छ त्यही आफ्ना लागि कामना गर्दै हुनुहुन्छ। तपाईँ सोच्दै हुनुहुन्छ र अनुभव गर्दै हुनुहुन्छ, यसकारण यो तपाईँका लागि पनि गरिएको कामना हो। जे तपाईँ सोच्नुहुन्छ र अनुभव गर्नुहुन्छ तपाईँ त्यही हुनुहुन्छ। त्योभन्दा सरल अरू केही हुन सक्छ र? क्षमा गर्ने विधि। यहाँ एउटा सरल विधि उल्लेख गरिएको छ। यो अभ्यासले तपाईँलाई चमत्कारी परिणाम दिनेछ। मनलाई शान्त पार्नुहोस्, स्थिर र शिथिल हुनुहोस्। भगवान र तपाईँप्रति उनको प्रेमबारे सोच्दै भन्नुहोस्, म स्वतन्त्रताका साथ पूर्ण रूपमा तिमी अर्थात् दोषीको नाम उल्लेख गर्दै भन्नुहोस्, तिमीलाई क्षमा गर्दछु। मानसिक र आध्यात्मिक रूपमा म उसलाई मुक्त गर्दछु। मलाई दुःख दिने उसँग सम्बन्धित भएका सम्पूर्ण कुराहरूका लागि म क्षमा दिन्छु। म स्वतन्त्र छु र ऊ स्वतन्त्र छ। यो अद्भुत भावना हो। यो मेरो लागि व्यापक क्षमादानको शुभ दिन हो। मलाई कुनै पनि समय दुःख दिएका वा जोड दिएका सबैलाई म क्षमा गर्दछु र ती सबैका जीवनमा पूर्ण स्वास्थ्य, प्रफुल्लता, शान्ति र सम्पूर्ण सुखको कामना गर्दछु। म यो कार्य पूर्ण प्रेम, खुसी र स्वतन्त्रताका साथ गर्दैछु र जब मलाई चोट पुर्याउने व्यक्तिका बारेमा सोच्छु, म भन्छु मैले तिमीलाई मुक्त गरेँ र जीवनका सम्पूर्ण आनन्द तिम्रै हो। म स्वतन्त्र छु र तिमी पनि। यो अद्भुत छ। सच्चा क्षमाशीलताको महान रहस्य भन्नु नै एकपटक तपाईँले कसैलाई क्षमा गरिसकेपछि पुनः त्यही प्रार्थना दोहोऱ्याउने आवश्यकता नहुनु हो। जब पनि तपाईँलाई त्यस व्यक्तिको सम्झना आउँछ वा कुनै चोटले पुनः झस्काउँछ, जसै तपाईँलाई दोषभाव आउँछ, यही भाव प्रकट गर्नुहोस्। केही दिनमा नै सो व्यक्ति वा घटनाको याद अझ मधुर हुँदै हराउँदै गएको पाउनुहुनेछ। क्षमादानका लागि एसिड टेस्ट। सुनको लागि एक एसिड टेस्ट गरिन्छ, त्यस्तै क्षमाशीलताको लागि पनि एसिड टेस्ट छ। यदि मैले तपाईँलाई पहिले तपाईँको हानि गर्ने वा चोट पुर्याउने व्यक्तिको प्रगतिका बारेमा कुरा सुनाए र त्यो सुनेर तपाईँलाई असहज हुन्छ वा नराम्रो लाग्छ भने तपाईँको घृणा वा द्वेष भावना तपाईँको अवचेतन मनमा केही हदसम्म बाँकी नै छ भन्ने बुझिन्छ। मानव केही वर्ष अघि तपाईँलाई दाँतमा अति दुखाइ भएको थियो र तपाईँले मलाई भन्नुभएको थियो, म तपाईँलाई भेट्दा तपाईँको दुखाइका बारेमा स्वाभाविक रूपमा सोध्छु। तपाईँ सहजै भन्नुहुन्छ, कुनै पनि दुखाइ छैन, मलाई त्यस दुखाइको याद छ तर दुखाइ छैन। तपाईँलाई त्यो घटनाको याद हुनसक्छ तर त्यो चोट र दुःख हुँदैन। यही एसिड टेस्ट हो र तपाईँ मानसिक आध्यात्मिक रूपमा यो टेस्टमा उत्रनुपर्छ भने तपाईँ आफैलाई धोका दिँदै हुनुहुन्छ र क्षमाशीलताको सच्चा कलाको अभ्यास भएको छैन। सबैलाई क्षमा दिनु नै सबैलाई बुझ्नु हो। जब मानिसले आफ्नो मनको सृजनशील शक्ति बुझ्छ, उसले आफ्नो उन्नति वा अवनतिका लागि अन्य व्यक्ति वा परिस्थितिलाई दोष दिन छोड्छ। उसलाई आफ्नै सोच विचार र भावनाले नै भाग्य निर्माण गर्ने तथ्य थाहा हुन्छ। त्योभन्दा पनि बाहिरी कुरा आफ्नो जीवन र अनुभवका कारण होइन भन्ने कुरा बुझ्न सक्छन्। विचार नै वस्तु हुन् भन्ने कुरा थाहा पाएपछि अरूले आफ्नो खुसीमा दखल दिन्छन् र आफू निर्दय भाग्यको फुटबल भएको एवं जिउनका लागि अरूको विरोध गर्नुपर्छ र लड्नुपर्छ भन्ने जस्ता भावहरू अमान्य हुनेछन्। सम्झनै पर्ने कुराहरू। ईश्वर वा जीवन शक्तिले व्यक्ति बीच भेदभाव गर्दैन। जीवनले कसैसँग पनि भेदभाव गर्दैन। जब तपाईँ सद्भाव, स्वास्थ्य, खुसी र शान्तिको सिद्धान्तलाई पालना गर्न थाल्नुहुन्छ, जीवन वा ईश्वरले तपाईँको पक्षमा काम गर्न थाल्दछ। ईश्वर वा जीवनले
रोग दुर्घटना वा कष्ट पठाउँदैनन्। हामी यी चिज आफ्नो नकारात्मक र विध्वंसात्मक सोचबाट स्वयं आफूमा लागू गर्दछौँ र यसबारे यही नियमले काम गर्दछ, जस्तो रोप्नुहुन्छ त्यस्तै फलाउनुहुन्छ। ईश्वरको बारेमा तपाईँको अवधारणा नै तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज हो। यदि तपाईँ साँच्चै प्रेमपूर्ण ईश्वरका बारेमा विश्वास गर्नुहुन्छ भने तपाईँको अवचेतन मनले प्रतिक्रिया गरेर तपाईँलाई असङ्ख्य नियमहरू प्रदान गर्नेछ। प्रेमपूर्ण ईश्वरमा विश्वास गर्नुहोस्। जीवन वा ईश्वरले तपाईँको विरुद्धमा कुनै शत्रुता राख्दैन। जीवनले कहिल्यै तपाईँको निन्दा गर्दैन। यदि तपाईँको हातमा घाउ हुन्छ भने जीवनले त्यसलाई ठिक गरिदिन्छ। यदि तपाईँले आफ्नो औँला पोल्नुहुन्छ भने जीवन शक्तिले तपाईँलाई क्षमा गरिदिन्छ, घाउलाई भरिदिन्छ, घाउको खतलाई मेटाउँछ र त्यस भागलाई पूर्ण बनाउँदछ। तपाईँको अपराधबोध ईश्वर र जीवनप्रतिको गलत अवधारणा हो। ईश्वर वा जीवनले तपाईँलाई सजाय दिँदैन वा मूल्याङ्कन गर्दैन। तपाईँ स्वयं आफ्नो झुटो विश्वास, नकारात्मक चिन्तन र आत्मनिन्दाको अवचेतन प्रभावद्वारा आफैसँग यस्तो गर्नुहुन्छ। ईश्वर वा जीवनले तपाईँलाई सजाय दिँदैन वा निन्दा गर्दैन। प्रकृतिको शक्ति नराम्रो छैन। तपाईँ आफूभित्रको शक्तिको प्रयोग कसरी गर्नुहुन्छ भन्ने कुरामा त्यसको प्रभाव भर पर्दछ। तपाईँ बिजुलीको प्रयोग कसैलाई मार्न वा घरलाई उज्यालो पार्नका लागि पनि गर्न सक्नुहुन्छ। तपाईँ पानीको प्रयोग कुनै बच्चालाई डुबाउन वा उसको प्यास बुझाउनको लागि पनि गर्न सक्नुहुन्छ। राम्रो र नराम्रो भन्ने व्यक्तिको विचार, मस्तिष्क र उद्देश्यमा निर्भर रहन्छ। जीवन वा ईश्वरले कहिल्यै सजाय दिँदैन। मानिसहरूमा ईश्वर, जीवन र ब्रह्माण्डको गलत अवधारणा छ। त्यसैका कारण आफैलाई सजाय दिन्छन्। उनीहरूको विचार रचनात्मक हुन्छ, यसकारण कि उनीहरू आफ्नो दुःखको रचना स्वयं आफै गर्दछन्। यदि कसैले तपाईँको आलोचना गर्छ र तपाईँभित्र त्यसको कमी छ भने खुसी भएर उसलाई धन्यवाद दिनुहोस् र उसको टिप्पणीको प्रशंसा गर्नुहोस्। यसबाट तपाईँलाई त्यस खास दोषलाई सुधार्ने अवसर पाउनुहुन्छ। तपाईँ आलोचनाबाट तर्सनुहुन्न, किनकि तपाईँलाई थाहा छ तपाईँ आफ्नो विचार, प्रतिक्रिया र भावनाको स्वामी हुनुहुन्छ। यसबाट तपाईँ नजिकै रहेका व्यक्तिहरूका लागि प्रार्थना गर्ने र उसलाई सान्त्वना दिने अवसर पाउनुहुन्छ। यस कारणले तपाईँ स्वयंले सान्त्वना पाइरहनु भएको हुन्छ। तपाईँले मार्गनिर्देशन र सही कर्मको लागि प्रार्थना गर्नुभयो भने जे जवाब पाउनुहुन्छ त्यसलाई मान्नुहोस्। यो राम्रो छ, निकै राम्रो छ र आत्मकरुणा, आलोचना वा मन नपर्नुको कुनै कारण छैन भनी महसुस गर्नुहोस्। यदि कसैले तपाईँको आलोचना गर्छ र तपाईँभित्र त्यसको कमी छ भने खुसी भएर उसलाई धन्यवाद दिनुहोस् र उसको टिप्पणीको प्रशंसा गर्नुहोस्। यसबाट तपाईँलाई त्यस खास दोषलाई सुधार्ने अवसर पाउनुहुन्छ। तपाईँ आलोचनाबाट तर्सिनुहुन्न, किनकि तपाईँलाई थाहा छ तपाईँ आफ्नो विचार, प्रतिक्रिया र भावनाको स्वामी हुनुहुन्छ। यसबाट तपाईँ नजिकै रहेका व्यक्तिहरूका लागि प्रार्थना गर्ने र उसलाई सान्त्वना दिने अवसर पाउनुहुन्छ। तपाईँले मार्गदर्शन र सही कर्मको लागि प्रार्थना गर्नुभयो भने जे जवाब पाउनुहुन्छ त्यसलाई मान्नुहोस्। यो राम्रो छ, निकै राम्रो छ र आत्मकरुणा, आलोचना वा मन नपर्नुको कुनै कारण छैन भनी महसुस गर्नुहोस्। कुनै पनि चिज राम्रो वा नराम्रो छैन। मानिसको सोचाइले त्यसलाई यस्तो बनाउँदछ। भोजन, सेक्स, सम्पत्ति वा साँचो अभिव्यक्तिको इच्छामा कुनै नराम्रोपन छैन। तपाईँ यी इच्छा, आकाङ्क्षा र चाहनाको प्रयोग कसरी गर्नुहुन्छ भन्ने कुरामा यसको राम्रोपन या नराम्रोपन भर पर्दछ। तपाईँ खाना खानुहुँदा कसैको ज्यान नलिई पनि पेट भरिन्छ भने त्यो जस्तो उत्तम के होला। द्वेष, मन नपर्नु, दुर्भावना र शत्रुता धेरै रोगहरूको कारण हुन्छ। प्रेम, जीवन, खुसी र सद्भावना सबैप्रति छरेर आफूलाई घाइते पार्ने कुरालाई क्षमा गर्नुहोस्। यस्तो तबसम्म गर्दै जानुहोस् जबसम्म तपाईँ त्यसलाई आफ्नो मनैदेखि रुचाउनुहुन्न। क्षमा गर्नु कुनै चिज प्राप्त गरे बापत केही दिनु हो। प्रेम, शान्ति, खुसी, वृद्धि र जीवनका सारा नियमहरू त्यतिन्जेलसम्म मात्र अरूलाई दिइरहनुहोस् जबसम्म तपाईँको दिमागमा कुनै दोष बचिरहोस्। यो क्षमाको एसिड टेस्ट हो। यदि कसैले तपाईँलाई चोट पुर्याएको छ, तपाईँको बारेमा झुटो बोलेको छ, निन्दा गरेको छ र तपाईँलाई निकै नराम्रो गरेको छ भने के त्यस व्यक्तिको बारेमा तपाईँको विचार नकारात्मक छ? यदि यस्तो हो भने तपाईँले उसलाई अहिलेसम्म क्षमा गर्न सक्नुभएको छैन।
घृणाको जरा अझै पनि तपाईँको अवचेतन मनमा छ र तपाईँलाई नोक्सान पुर्याउँदैछ। त्यस जरालाई उखेल्ने एकमात्र तरिका प्रेम हो। त्यस व्यक्तिको लागि जीवनका सम्पूर्ण राम्रा नियतको कामना गर्नुहोस्। यो थियो क्षमा गर्न अवचेतन मनको प्रयोग नामक 17औं परिच्छेद। डाक्टर जोसेफ मर्फीबाट लेखिएको विश्वप्रसिद्ध पुस्तक तपाईँको अवचेतन मनको शक्तिको हामी निरन्तर वाचन गरिरहेका छौँ। तपाईँलाई यो पुस्तक कस्तो लाग्दैछ? तपाईँलाई आजको अध्याय कस्तो लाग्यो? हामीलाई अवश्य पनि लेखी पठाउनुहोला। साथै यदि तपाईँहरू सेतो घर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्ने अवश्य पनि हामीले आशा गरेका छौँ। तपाईँको आजको दिन शुभ